नेकपा एमालेको अध्यक्ष संसदीय दलको नेता केपी शर्मा ओलीज्यू अहिले आज वैशाख तेह्र गते काठमाडौँबाट भद्रपुर हुँदै झापाको बुधबारको कार्यक्रममा सहभागी हुनुभएको छ त्यस्तै गरेर भोलि इलाममा एउटा जिल्ला परिषदको कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ पन्ध्र गते तेह्र थुममा सिटिबिटीको कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ त्यस्तै गरेर सोह्र गते पाँच थरको कार्यक्रम पश्चात सत्र गते काठमाडौँ फर्किने कार्यक्रम तय भएको छ सभामुख महोदय काठमाडौँबाट झापातर्फ जाँदै रहँदाखेरि भद्रपुर विमानस्थलमा गइसके पछाडि त्यहाँबाट कार्यक्रम स्थल बुधबारसम्म जाने क्रममा कार्यक्रम स्थलमा पुग्नै लाग्दाखेरि कार्यक्रम कार्यक्रमस्थलभन्दा बाहिरपट्टि बसेर हाम्रो पार्टीको अध्यक्षलाई त्यहाँबाट बाहिरबाट हो हल्ला गर्ने कार्यक्रम बिथोल्नका निम्ति अवाञ्छि गतिविधिहरू गर्ने शान्ति भङ्ग गराउने खालका काम र गतिविधिहरू त्यहाँ भएका छन् हामी नेकपा एमाले शान्तिपूर्ण राजनीतिमा विश्वास गर्छौँ हामी मुलुक यो मुलुकमा लोकतन्त्र संस्थागत भएको हेर्न चाहन्छौँ देशमा सुशासन र विकासको बाटोमा मुलुक अगाडि बढोस् भन्ने हामी चाहन्छौँ मुलुकका तमाम व्यतिथिहरू अन्त्य हुनुपर्छ भन्ने पक्षमा हामी छौँ र आम जनतालाई यो व्यवस्थाप्रति विश्वास जगाउन चाहन्छौँ र मुलुकलाई एउटा सही गन्तव्यमा अगाडि बढाउने काम हामी लाग्न चाहन्छौँ तर हामीले लडेर यो मुलुकमा लोकतन्त्र ल्यायौँ यति ठुलो परिवर्तन हामीले नेतृत्वमा हामीले गऱ्यौँ तर आज नेकपा एमाले एउटा कार्यक्रममा सहभागी हुन जाँदै रहँदाखेरि एमालेको नेतृत्व जाँदाखेरि जुन प्रकार ढुङ्गा मुडे गर्ने कोसिस गरिन्छ अनेकांश ढङ्गले कार्यक्रम भाँड्ने कोसिस गरिन्छ अशान्ति पैदा गर्ने कोसिस गरिन्छ त्यसमा सत्तापक्षकै कार्यकर्ताहरू त्यसमा घुसफेट गरिएको छ त्यहाँभित्र सहभागी गराउने काम हुन्छ आज मुलुकमा शान्ति स्थापना गर्ने दायित्व सत्तापक्षको हो कि का होइन त्यो जिम्मेवार हुनुपर्छ कि पर्दैन हामी प्रतिपक्षमा बसेर अन्याय सहनुपर्ने कुनै जरुरत छैन सहमत गर्दै